मान्छेहरूले तपाईँ कति सफल हुनुभयो भनेर तपाईँलाई एउटै कुराले नापन गर्दछन् हाम्रो समाजमा। र आज हामी त्यही नापन गर्ने विषयमा कुरा गर्न गइरहेका छौँ। तर यो विषय यति महत्त्वपूर्ण छ, तर हाम्रो स्कुलमा कलेजमा कतै यसको पढाइ भएको हामी देख्दैनौँ। आज हामी कुरा गर्न गइरहेको टपिक हो फाइनेन्सियल इन्टेलिजेन्स। ल सुरु गरौँ। तपाईँ डाक्टर हुनुहोस्, तपाईँ पाइलट हुनुहोस्, तपाईँ इन्जिनियर हुनुहोस्, तपाईँ बिजनेसम्यान हुनुहोस्, तपाईँ चाहे जेसुकै भन्नुहोस्, तर यो विषय तपाईँको लागि एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। मानौ दुईजना छन्, एकजना डिग्री होल्डर, एकजना नन डिग्री होल्डर। जसले 5वटा विषयमा डिग्री गरेको छ उसले महिनाको 1 लाख रुपियाँ कमाउँछ, र अर्को डिग्री नै नगरेको मान्छेले महिनाको 1 करोड कमाउँछ। यो मैले लिगल्ली भनिरहेको छु है, फेरि इलिगल्ली होइन, लिगल्ली नै कमाउँछ। जसले महिनाको 1 लाख कमाउँछ त्यसलाई भनिन्छ एकाडेमिकल्ली इन्टेलिजेन्ट, र जसले महिनाको 1 करोड कमाउँछ त्यसलाई फाइनेन्सियल इन्टेलिजेन्ट। फाइनेन्सियल इन्टेलिजेन्ट मान्छे कुनै पनि मौकाबाट अधिकभन्दा अधिक फाइदा लिन सक्छ। फाइनेन्सियल इन्टेलिजेन्ट मान्छेलाई थाहा हुन्छ पैसा कसरी सदुपयोग गर्ने, पैसा कहाँ सदुपयोग गर्ने। फाइनेन्सियल इन्टेलिजेन्स भएको मान्छेले पैसा कसरी कमाउने भनेर त जानेको हुन्छ, र उसले पैसा कसरी जोगाउने भनेर पनि जानेको हुन्छ। उनीहरू आफ्नो पैसा बचाउन बेस्ट सिए राख्छन्, बेस्ट फाइनेन्सियल एडभाइजर राख्छन्, बेस्ट डकुमेन्टेसन राख्छन्, र बेस्ट लयर राख्छन्। फाइनेन्सियल इन्टेलिजेन्ट मान्छेले चाहिँ आफ्नो केही इन्कम चाहिँ बेस्ट लयरमा, बेस्ट फाइनेन्सियल एडभाइजरमा, सिएमा, डकुमेन्टेसनमा प्रयोग गरिरहेका हुन्छन्। तर अर्को आउँछन् एकाडेमिकली इन्टेलिजेन्ट मान्छे। उसले चाहिँ जब पैसा कमाउन थाल्छ त्यसपछि उसले चाहिँ फर्स्टमा चाहिँ पैसा बनाउन त जान्दछ, उसले पनि अधिक पैसा कमाउन जान्दछ, तर त्यो पैसालाई चाहिँ प्रोटेक्ट गर्न जान्दैन। फाइनेन्सियल इन्टेलिजेन्ट भएको मान्छेले जिन्दगीमा कति खर्च गर्नुपर्छ भनेर जान्दछ, उनीहरू कुन कुरामा कति खर्च गर्ने भनेर जान्दछन्, पैसालाई म्यानेज गर्न पनि उनीहरू जान्दछन्। उनीहरूलाई चाहिँ थाहा हुन्छ पैसा कसरी म्यानेज गर्नुपर्छ। पैसालाई चाहिँ हुन्छ नि, पैसा आउँछ आउन त, तर त्यसलाई म्यानेज गर्न पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ फाइनेन्सियल इन्टेलिजेन्ट मान्छेहरूले चाहिँ मजाले म्यानेज गरिरहेका हुन्छ। पैसा कमाउनु मात्र इम्पोर्टेन्ट कुरा हुँदैन, किनभने पैसा हर कोहीले कमाइरहेको हुन्छ, तर त्यो पैसा कसरी प्रोटेक्ट गर्ने होइन त्यस भन्ने कुराले चाहिँ धेरै फरक पार्छ। अब अर्को कुरा एकदम इम्पोर्टेन्ट कुरा हुन्छ, फाइनेन्सियल इन्टेलिजेन्ट मान्छेहरूले चाहिँ पैसालाई लेभरेज गर्छन्। यो भनेको कस्तो भने उनीहरूले पैसालाई चाहिँ नोकर बनाउँछन्। उनीहरूले चाहिँ पैसालाई नै काममा लगाएर पैसाबाट नै पैसा कमाउँछन्। उनीहरूले पैसालाई नोकर बनाउँछन्, पैसालाई काम गर्न लगाउँछन् र पैसाबाटै पैसा बनाउँछन्। सुन्दा कस्तो अनौठो लाग्न सक्छ होइन, तर मनी लेभरेज भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। फाइनेन्सियल इन्टेलिजेन्ट भएको मान्छेले चाहिँ के गर्न सक्छ भने पैसा मेकिङ गर्न सक्छ। जसलाई पैसा मेकिङ भनेको पैसा कमाउन सक्छ, पैसा म्यानेज गर्न सक्छ, पैसा कहाँ युज गर्ने उसलाई थाहा हुन्छ, पैसा कसरी युज गर्ने थाहा हुन्छ। त्यसपछि उसले पैसा सेभिङ पनि गरिरहेको हुन्छ, र उसले चाहिँ के गर्छ भने पैसालाई लेभरेज गर्छ। जब उसले पैसालाई लेभरेज गर्न थाल्छ तब उसलाई पैसाले नै पैसा कमाएर दिन थाल्छ। यो चाहिँ एउटा फाइनेन्सियल इन्टेलिजेन्ट भयो भने हुने कन्सेप्टहरू भयो। म तपाईँलाई एउटा उदाहरण दिएर सम्झाउन चाहन्छु। जस्तै मानौ 2टा टेबल छन्, एउटा टेबलको एउटा खुट्टा छ, एउटा टेबलको 5वटा खुट्टा छ। यदि एउटा खुट्टा भएको टेबलको एउटा खुट्टा भाँच्यो भने त्यो टेबल भैँमा लड्छ, उसँग अर्को कुनै अडिने आँट छैन। तर 5वटा खुट्टा भएको टेबलको एउटा खुट्टा काटिँदैमा उसलाई खासै धेरै फरक पर्दैन। त्यस्तै हो हाम्रो जिन्दगी पनि। हामीले यसलाई आफ्नो आय स्रोतसँग कम्पेयर गर्न सक्छौँ। यदि हाम्रो जिन्दगीको आय स्रोत एउटा छ भने र त्यो आय स्रोत कटौती हुँदा हामी सर्वकै भएमा लड्छौँ, तर यदि हाम्रो जिन्दगीको आय स्रोत 5वटा छ भने एउटा आय स्रोत काटिँदैमा खासै ठुलो फरक पर्दैन। फाइनेन्सियल इन्टेलिजेन्स भनेको चाहिँ एउटा सिप हो, क्षमता हो होइन, जो कहिले पनि आर्जन गर्न सक्छ, जसमा के हुन्छ भने
पैसा कसरी बनाउने मात्र हुँदैन, त्यसमा कसरी पैसा जोगाउने हुन्छ, पैसा कसरी फेरि प्रयोग गर्ने हुन्छ र पैसा कसरी रिइन्भेस्ट गरेर पैसाबाट पैसा कमाउने भन्ने हुन्छ। फाइनेन्सियल इन्टेलिजेन्स भनेको चाहिँ पैसा कसरी कमाउने मात्र होइन, फाइनेन्सियल इन्टेलिजेन्समा पैसा कसरी जोगाउने, पैसालाई कसरी फेरि सदुपयोग गर्ने र पैसालाई फेरि कहाँ इन्भेस्ट गर्ने र पैसा कमाएपछि पैसाबाटै पैसा कसरी अझ कमाउने भन्ने कुराहरू पनि जोडिन आउँछ। यो भनेको चाहिँ हामीले स्कुलमा कलेजमा गएर सिक्ने विषय त होइन, तर हामीले जिन्दगीमा जिउँदै जाँदाखेरि मास्टर गर्ने कुरा हो। जसले यो फाइनेन्सियल इन्टेलिजेन्स भन्ने कुरालाई बुझेका हुन्छन् उनीहरूको चाहिँ प्रगति दिनको 2 गुणा रातको 4 गुणा भइरहेको देख्न सक्छौँ। फाइनेन्सियल इन्टेलिजेन्स भएको मान्छेले चाहिँ जिन्दगीमा फाइनेन्सको लागि स्ट्रगल गरिरहनु पर्दैन। त्यसैले एकाडेमिक स्किल्स एकदम इम्पोर्टेन्ट छ, साथसाथै अरू स्किल्सहरू पनि इम्पोर्टेन्ट छ, त्यसमा फाइनेन्सियल इन्टेलिजेन्स जोडिनु एकदम इम्पोर्टेन्ट छ। जोसँग एकाडेमिक स्किल्स मात्र हुन्छ उसले चाहिँ लाइफभरि स्ट्रगल गरेको हामी उदाहरण धेरै देख्न सक्छौँ। त्यसैले तपाईँहरू एकाडेमिक स्किल्स प्राप्त हुनुहुन्छ, प्राप्त गर्दै हुनुहुन्छ, प्राप्त गर्ने सोचमा हुनुहुन्छ या अरू स्किल्सहरू तपाईँहरूसँग छ भने अवश्य पनि आफ्नो फाइनेन्सियल स्किल्समा अवश्य पनि हेर्नुहोला। तपाईँले पैसा मेकिङ गरिरहनु भएको छ कि छैन त्यो हेर्नुहोला। यदि पैसा मेकिङ गरिरहनु भएको छ भने त्यसलाई प्रोटेक्टिङ गरिरहनु भएको छ कि छैन, प्रोटेक्टिङ गरिरहनु भएको छ भने त्यसलाई सेभिङ गरिरहनु भएको छ कि छैन, र लास्टमा आउँछ मनी लिभरेज। यो भनेको धेरै पछिको कुरा हो, सुरुमा चाहिँ हामीले मनी मेकिङबाटै सुरु गर्छौँ। यस्तै कुराहरूमा तपाईँहरूलाई अलिक चासो लाग्छ, अझ बुझ्न जान्न मन लाग्छ भने म यस्तै टपिकहरूमा चाहिँ अरू भिडियोहरू बनाउँदैछु, अवश्य पनि हेरिदिनु होला। यदि भिडियो हेरिदिनु भयो धन्यवाद, थ्याङ्क यू। तपाईँहरूको साथी